भारतीय क्रिकेट टोली र युवा ब्याटर शुभमन गिल अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को कार्यवाहीमा परेका छन् आइसिसी विश्व टेस्ट च्याम्पियनशीप दुई हजार तेइसको फाइनलमा स्लो ओभर रेटका कारण भारतलाई म्याच फीको को एक सय प्रतिशत जरिवाना लाएको छ अस्ट्रेलिया क्रिकेट टोलीलाई म्याच फीको को अस्सी प्रतिशत स्लो ओभरको कारण जरिवाना लाएको छ निर्धारित समय भन्दा भारतले पाँच र अस्ट्रेलियाले चार ओभर ढिलो गरेका कारण कार्यवाही गरेको उक्त खेलको म्याचका रेफ्री रिची रिचार्ड जनाएका आइसिसी को नियम अनुसार एक ओभर ढिलो भएका म्याच फीको बिस प्रतिशत जरिवाना लाग्ने गर्दछ त्यसकै कारण भारतलाई एक सय प्रतिशत र अस्ट्रेलियालाई अस्सी प्रतिशत म्याच फी जरिवाना लाएको हो उता शुभमन गिललाई थप अतिरिक्त पन्ध्र प्रतिशत जरिवाना लाएको छ अम्पायरको निर्णायक विरुद्ध असन्तुष्ट हुँदै सामाजिक सञ्जालमा पोस्ट गरेका गिललाई आइसिसीले जरिवाना लगाएको छ गिल चौथो दिन दोस्रो इनिङमा तीव्र गतिका बलर स्कटको बलमा क्याम

ग्रिनले गल्लीमा एक हातले डाइभ हान्दै उत्कृष्ट क्याच लिएका थिए सामाजिक सञ्जालमा आउट नभएको भन्दै चर्चा चलेको थियो गिलले चौथो दिन खेल सकिएको केही समयमा सामाजिक सञ्जालमा उक्त क्याच बारे असन्तुष्टि जनाउँदै एक पोस्ट गरेका थिए त्यसकै कारण कार्यवाहीमा परेका हुन् अस्ट्रेलियाले फाइनलमा भारतलाई दुई रनको फराकिलो अन्तरले हराउँदै उपाधि जितेको थियो भारतलाई पराजित गरेसँगै अस्ट्रेलिया उपाधिसँगै सबै आइसिसी ट्रफीको उपाधि जित्ने पहिलो देश बनेको छ एक दिवसीय विश्वकप पांच पटक जीत टी ट्वेंटी विश्वकप विश्व टेस्ट चैंपियनशिप एक एक पटक जितने चैंपियस ट्रफी दुई पटक जितने अस्ट्रेलिया विश्वकप तीन पटक जितने